एलपी क्रिएसन व्यावसायिकताको अर्को नाम। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यो च्यानलमा यहाँले विभिन्न विषयवस्तु र विषयवस्तु सँगसँगै विभिन्न पात्रहरूको बारेमा जानकारी लिँदै आउनुभएको छ। एलपी क्रिएसन यहाँले भर्खर हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो विभिन्न विषयवस्तु राजनीतिदेखि लिएर संस्कृति, साहित्य, समाजका विकृति विसङ्गतिदेखि लिएर हरेक विषयमा यहाँले सामग्रीहरू हेर्दै आइराख्नु भएको छ। आज म एकजना त्यस्तो अतिथिसँग छु जसले समग्र नेपालको प्रतिनिधित्व गर्दै गिनिज बुकमा विश्व रेकर्ड कायम गर्न सफल हुनुभयो। विश्व रेकर्ड कायम गर्दाखेरि नेपालबाट विभिन्न विधामा विश्व रेकर्ड कायम गरिएको छ, तर सङ्गीतको क्षेत्रमा एउटा विश्व रेकर्ड कायम गर्न सफल वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हाम्रो च्यानल हेरिरहनुभएका सबै दर्शकहरूमा हार्दिक नमस्कार र यहाँलाई धेरै धेरै बधाई पनि छ। तपाईँलाई धेरै धेरै धन्यवाद। विश्व रेकर्ड कायम गर्नको लागि के नगर्नुपर्छ होला अथवा के किन नयाँ काम गर्नुपर्छ भन्ने हामी सोध्छौँ। पक्कै पनि सङ्गीतमा यहाँले नयाँ त्यस्तो काम त गर्नु नै भयो। तपाईँले सङ्गीत क्षेत्रमा के काम गर्नु भए बापत यो गिनिज वर्ल्ड रेकर्ड यहाँले कायम गर्न सफल हुनुभयो? यो जस्तो विश्वका 12 देशमा बोलिने भाषाहरूमा सङ्गीत गरे बापत गिनिजले एउटा सर्टिफिकेट दियो होइन। कस्तो छ भने हामी देशको हिसाबले इन्डिया र चाइनासँग नजिक छौँ। त्यो सङ्गीतको प्रभावले गर्दा भाषा पनि जोडिएर आउने भावनाले हामी हिन्दी भाषा चाहिँ सजिलै बुझ्दछौँ, तर हाम्रो अलिकति सामिप्यता कम या चाहिँ खुल्ला सिमाना नभएको र त्यो भाषिक हिसाबले अलिकति हामी टाढा जस्तो भावनाले फेरि छिमेकी राष्ट्र भएर पनि जसरी इन्डियन भाषा बुझ्छौँ त्यसरी चाइनिज भाषा बुझ्दैनौँ होइन, बरु अङ्ग्रेजी भाषा बुझ्छौँ। यो परिवेशमा त्यो काम गर्नका लागि त्यति सजिलो कुरा चाहिँ थिएन, किनभने 12 भाषा भनेको कुन कुन 12 देशका भाषाहरू जस्तो नेपालीले गरेको कारणले नेपालको एउटा भाषा भयो, त्यसपछि चाइनिज भाषा भयो, त्यसपछि इन्डियन भयो, थाई भयो, अनि जर्मनी भयो, कोरियन भयो होइन, स्पेनिस लगायत 12 यस्तरी भाषा। हरेक गीतको लागि फरक फरक सङ्गीत भर्नु पऱ्यो कि अथवा सुरुमा नेपालीमा एउटा सङ्गीत तयार गर्नुभयो, त्यो सङ्गीतलाई अरू भाषामा बदल्दाखेरि त्यसरी एउटै सङ्गीतबाट 12वटा गीतमा तपाईँले सङ्गीत भरेको कसरी लिने, कसरी बुझ्ने? यस्तो भयो, एउटा संयोग के रह्यो भने ठिक 12 भाषाको कन्सेप्ट तयार भइसकेपछि मैले चाहिँ के सोचेँ भने पहिला यसलाई 12 भाषालाई अनुवाद गर्नु पर्यो अङ्ग्रेजीमा अनुवाद गरिसकेपछि त्यसलाई फेरि विभिन्न 12 देशका भाषामा रूपान्तरण गर्दाखेरि यसमा विशेषतः विश्व भाषा क्याम्पसको सहयोग लिनुपर्ने नै गाइडलाइन गिनिजको हो। त्यसको भाषाको डिपार्टमेन्ट हेडले त्यसलाई सर्टिफाई गर्नुपर्ने पहिला भाषा रूपान्तरण गरिएको र त्यसपछि गायन पद्धतिलाई पनि सही उच्चारण गरियो गरिएन भनेर हेर्नुपर्ने भन्ने खालको गाइडलाइन थियो। त्यसपछि जब हामीले नेपालीमा कम्पोज गरेको चिजलाई अन्य भाषामा त्यो मिटरमा गराउन नसकिँदो रहेछ कतिपय भाषाहरू, किनभने फरक फरक सङ्गीत भर्नु पऱ्यो भन्न खोज्नुभयो? भर्नु पऱ्यो। मैले संयोग अघि कसरी जोड्दै थिएँ भने जस्तो हामी 12 लाइनको गीतहरू गर्दै थियौँ, 12 भाषाको गर्दै थियौँ र सङ्गीतमा के हुन्छ भने 12 सुरहरू हुन्छ। त्यसले गर्दाखेरि 12 सुरहरू नै 12 स्वरहरू चलाएर काम गरौँ भन्दै जाँदाखेरि मैले त्यो 12 भाषा र त्यो 12 लाइनलाई 12 सुरमा गर्ने भन्ने कन्सेप्ट बनाएँ। त्यसपछि जसरी भाषाहरू रूपान्तरण भए र त्यो रूपान्तरित भाषालाई सङ्गीत गर्दाखेरि हामीले नेपालीमा गरे जस्तो नभएर उसको फेरि के थियो भने माग जस्तो जुन देशको सङ्गीत सुरुवात हुँदाखेरि त्यो देशको विशेषतः प्रधान बाजा चाहिँ प्ले भएको हुनुपर्ने र मैले सङ्गीत नेपालीले गरेर पनि नेपालीले गरेको हो, त्यसकारण कमजोरी भए पनि छुट दिनुपर्छ भन्ने होइन कि मैले चाइनिज भाषामा सङ्गीत गर्दैछु र अब चाइनिज गीतको लाइन बज्दैछ भने त्यो बाजाले पनि चाइनिज गीत हो भन्ने खालको अनुभूति गराउनु पर्यो र त्यसको सङ्गीत र गायन पद्धति पनि पूर्ण रूपमा चाइनिज नै सुनिनुपर्छ, अन्यथा त्यो गाइडलाइन पास हुँदैन भन्ने खालको सहमति थियो। ती कुरा
हुनाले गर्दाखेरि के छ भने मैले गरे तापनि त्यसको गायन पद्धति, त्यसको चाहिँ बाजागाजाका बजाउने पद्धतिहरू चाहिँ सबै त्यो देश अनुरूप हुने भएको हुनाले त्यो देश सुहाउँदो गर्नै पर्ने भयो र त्यो रूपान्तरित भाषा जसरी हामीले नेपालीमा एउटा फर्मेट बनाएर या चाहिँ शब्द गनेर या चाहिँ त्यसको मिटर गनेर तयार पारेका थियौँ र त्यो अङ्ग्रेजीमा रूपान्तरण हुँदाखेरि पनि जे थियो त्यो नभएर विभिन्न भाषामा जाँदाखेरि कोही चाहिँ अलि धेरै लामो हुने, कोही चाहिँ अलि थोरै पनि हुने खालको हुने भएको हुनाले त्यसको सङ्गीतको शैली चाहिँ फरक फरक नै सुनिन्छ सबैको। 12वटा गीत गाउँदाखेरि सम्बन्धित देशकै नागरिकले त्यहाँका कलाकारले गाए अथवा गाउने चाहिँ समग्रमा नेपाली नै हो भन्न खोज्नुहुन्छ यहाँले, अथवा वास्तविकता के हो? गाउने त नेपाली नै हो। जस्तो यसको गीतकार त डाक्टर डीआर उपाध्याय हुनुहुन्छ होइन। उहाँले जसरी 12 भाषाको एउटा कन्सेप्ट बनाएर यसरी काम गरौँ सङ्गीतकारज्यू भन्नुभयो, त्यसपछि यसलाई 3 जनाले गाउनुभयो। प्रकाश तिमेल सेनाले 10वटा भाषा गाउनुभयो, अनि सागर अधिकारीले एउटा नेपाली भाषालाई गाउनुभयो, अनि स्वयं गीतकार डाक्टर डीआर उपाध्यायले हिन्दी भाषा गाउनुभयो। अनि यसको रूपान्तरण पद्धति के रहेछ, जस्तो नेपालमा हिन्दी भाषा पढाइ नहुने, मतलब विश्वविद्यालय स्तरीय विश्वभाषा क्याम्पसमा पढाइ नहुने भएको कारणले त्यसका लागि फेरि अनुवाद विभाग मार्फत गर्नु पर्यो, नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत। अनि यहाँ थाई भाषा पढाइ नहुने, तर थाई भाषा पनि 12 भाषा अन्तर्गत थियो। त्यसलाई थाइल्यान्ड पठाएर त्यहाँको युनिभर्सिटीसँग सहकार्य गरेर फेरि त्यो भाषा आएपछि फेरि त्यसको गायनलाई पनि उता पठाएर अनि त्यसरी गर्नुपर्दा झन्डै झन्डै यो 12 लाइनको एउटा गीतलाई 3 महिना जति मेहनत गर्नु पर्यो यसलाई बाहिर ल्याउनका लागि। अब अरू भाषाको त विषयमा धेरै कुरा नगरौँ, तर नेपाली भाषाको गीतमा पनि त्यो सङ्गीत भरियो, त्यसैलाई फेरि अरू भाषामा ट्रान्सलेट गरेर जाँदाखेरि त्यो सङ्गीत कस्तो थियो भनेर त हामी सुन्न सक्छौँ होला, अथवा कि सक्दैनौँ? जस्तो सुरुवातमा यहाँको स्वरमा सुरुवातको जस्तो नेपाली कस्तो थियो भने, को सागरमा पौडिन सिकायो, पौडिन सिकायो, पौडिन सिकायो भनेर यो जुन हाम्रो चाहिँ सी मेजरबाट मन्द सप्तकको मध्य सप्तकको सी मेजरबाट सुरु हुन्थ्यो। अनि त्यसपछि ठ्याक्कै बजाउँदै जाँदाखेरि अनि फेरि सी शार्पमा जान्छ, हिन्दीमा आउँछ, अर्को नोट लाग्छ होइन, अनि फेरि अर्को भाषाको अर्को नोटमा आउँछ। त्यसले गर्दा सुन्दा पनि कतिलाई चाहिँ यो 12 भाषाको यस्तो त्यो सरगम गरे जस्तो हुन्छ कि त्यति राम्रो सुनिन्न कि भन्ने खालको जिगज्याग पनि थियो। तर त्यसलाई पनि जुन सुमधुर ढङ्गले प्रस्तुत गर्नका लागि सबैजनाको सङ्गीत संयोजन या चाहिँ गायन, त्यसको रेकर्डिङ मिक्सिङ जसले सुन्दर बनायो नि, सबै त्यसका चाहिँ धन्यवादका पात्र पनि हुन्छ। यही हिसाबले त्यसको सुर पनि या चाहिँ त्यसको नोट भनौँ न वृद्धि हुँदै जाँदाखेरि अनि त्यो गीत पनि वृद्धि हुँदै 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 जाने 3 जना गायकहरूले यसलाई गाउनुभयो, जसका कारणले सङ्गीत पनि सुन्दर सुनियो। यसको लागि तपाईँलाई त्यो रेकर्ड कायम गर्नुपर्छ भन्ने त्यो मानसिकता अथवा तपाईँको तयारी केही देखेर, कसैलाई सुनेर अथवा कसैलाई भेटेर हो कि कसरी तपाईँको मनमा आयो त? यसो खास अहिले 32 विश्वकीर्तिमान कायम गर्नुभयो डाक्टर डीआर उपाध्यायले। यो के रहेछ भने, असल मानिसहरूको सङ्गत भयो भने असल ठाउँमै पुगिन्छ, खराब मान्छेको सङ्गत भयो भने खराब ठाउँमा पुगिन्छ भन्छन् होइन। त्यो त कुनै विज्ञानले पनि भन्नु पर्दैन होला, त्यो नैतिकताको पनि प्रश्न रहन्छ। त्यसले गर्दा उहाँले त्यो काम गरिरहनु भएको के चाहिँ नयाँ गर्न सकिन्छ त भन्दाखेरि, संसारमा भएका मानिसहरूले सङ्गीत विधा अन्तर्गत नगरेको एउटा काम हामीले विश्वकीर्तिमानी हुन सक्ने काम गरौँ न त भन्दै जाँदाखेरि यसरी विश्वका 12 भाषामा सङ्गीतबद्ध गरेर गायनमा ल्याएको गीत नभएका कारणले यो विषयलाई उठान गऱ्यौँ भने हाम्रो एउटा चाहिँ नेपाली सङ्गीतलाई या नेपाली सङ्गीतकर्मीको तर्फबाट एउटा विश्व कीर्तिमानी पनि कायम हुने र एउटा चाहिँ विश्वका सङ्गीतको लाइब्रेरीमा नेपालीहरूले पनि केही काम गर्न सक्छन् है। हामीमा कस्तो छ भने विश्वविद्यालय अन्तर्गत पढेकाहरूलाई त थाहा छ, जस्तो देवकोटाले के नेपाल सानो छ भन्ने पनि लेख्नु भएको छ, तर हामीलाई हीनताबोध छ कि हामी सानो देशको मान्छे हो, सानो सोच्छ, यो सकिँदैन होला, हुँदैन होला भन्दै गर्दा फेरि हामीले के नै गऱ्यौँ त भने होइन। तर पनि साङ्गीतिक हिसाबले जुन काम गऱ्यौँ त्यो चाहिँ एउटा गीतकारको, एउटा सङ्गीतकारको, गायक गायिकाको या सन्तोष श्रेष्ठको मात्रै उपलब्धि होइन, मलाई लाग्दछ यो राष्ट्रकै एउटा गौरवको विषय त हो नि। जसरी तपाईँले यो आवेदन दिनुभयो यो रेकर्ड
को लागि तपाईँले पहिलोपटक यो तपाईँ छनौट अथवा तपाईँले रेकर्ड कायम गर्नुभयो भन्ने कुरा जानकारी गराउँदाखेरि तपाईँ कस्तो अवस्थामा कहाँ हुनुहुन्थ्यो? एक गजब कुरो चाहिँ यो चाहिँ कस्तो भने मैले पहिला सुनेको थिएँ नोबेल पुरस्कार प्राप्त गरिरहँदा एकजना चाइनिज लेखकले खेती किसानी गर्दै हुनुहुन्थ्यो आफ्नो खेतबारीमा, त्यो विश्वासै नलाग्ने खालको भनेर सुनेको थिएँ। त्यस्तै यो प्रोसेस त सबै काठमाडौँमा गरियो अनि त्यसपछि ठ्याक्क यो लकडाउन सुरु भयो। म पनि मेरो आफ्नो घर गृह जिल्ला भनौँ दाङ, त्यहाँ पुगेपछि लकडाउनमा म उतै रहेँ। त्यसपछि यो सर्टिफिकेट आयो भन्ने थाहा भयो। मलाई एक प्रकारले आफ्नो काम सफल हुँदाखेरि एउटा चाहिँ विश्वव्यापी रूपमा त्यो काम सफल भएको जानकारी पाउँदा गौरव त लाग्यो नै। अर्को कुरा चुनौती पनि भयो। अब मलाई के लाग्छ भने यहाँ काठमाडौँमा भइदिएको भए विभिन्न मिडियाका माध्यमबाट यसको चर्चा परिचर्चा अझ यत्रतत्र सर्वत्र हुन्थ्यो होला होइन, किनभने स्रष्टाहरू अलिकति महत्त्वाकाङ्क्षी हुनुपर्छ र हुन्छन् नै, भएनन् भने अगाडि बढ्न सक्दैनन्। यो कसैले लुकाएर कुरो गर्ने छुट्टै कुरा रहला। काम किन गरिन्छ त भन्दाखेरि त्यो काम जानकारी होस् भन्नका लागि पनि त हो नि, कमसेकम आफ्नो काम यस्तो होस् भन्ने जानकारी दिनु आवश्यक छ। तर त्यो भन्दै गर्दा पनि केही राष्ट्रिय मिडियाहरूबाट रेडियो टेलिभिजन या पत्र पत्रिका या अनलाइनका माध्यमबाट यसको चर्चा परिचर्चा नभएको छैन। तर म त्यतिखेर गाउँमा भएँ अनि धेरैजना चाहिँ घरैसम्म पनि आएर अन्तर्वार्ताहरू लिने, यसको बारेमा कसरी भयो के भयो भन्ने खालका कुराहरू पनि गर्नुहुन्थ्यो। मलाई दुइटै कुरा भयो। जतिखेर म अब गाउँमा थिएँ एउटा सामान्य नेपाली नागरिकको हिसाबमा भनौँ न, एउटा सङ्गीतकर्मीको हिसाबमा नभएर त्यहाँ के हुन्छ भने इन्टरनेटको अभाव छ, सबै कुराहरू थाहा पाउन सकिँदैन। त्यो हिसाबमा पनि मलाई त्यतिखेर अलिकति पछि भयो जस्तो भयो। सङ्गीतको हिसाबले पनि कुनै पनि साङ्गीतिक वाद्ययन्त्रहरू जो मसँग सँगसँगै हुनुपर्थ्यो, त्यो एक प्रकारको मनमा खेलिरहन्थ्यो। फेरि विश्वव्यापी रूपमा सबै प्रभावित छ, म मात्रै प्रभावित त होइन भन्ने हिसाबले पनि मैले त्यसलाई पोजिटिभ ढङ्गबाट लिन्थेँ। र त्यो सर्टिफिकेट प्राप्त भयो भन्ने थाहा पाइसकेपछि मैले गौरवको पनि अनुभूति गरेँ र चुनौतीको अनुभूति के गरेँ भने, जस्तो मैले आज 12 भाषामा काम गरिरहँदाखेरि कुनै मानिसले, कुनै अर्को सङ्गीतकारले 13 भाषामा काम गर्ने बित्तिकै यो रेकर्ड तोडिन्छ। एउटा सर्टिफिकेट मेरो भित्तामा त झुन्डिन्छ, तर त्यो रेकर्ड त तोडिन्छ भनेपछि मैले अझै धेरै भाषाहरूमा गर्न सकेँ भने त्यो धेरै देशका भाषाहरूको पनि ज्ञान हुने, सङ्गीतको पनि ज्ञान हुने र यो देशमा यस्तो खालको सङ्गीत रहेछ र नेपाली सङ्गीतकर्मीहरूका माध्यमबाट पनि यस्तो काम गर्न सकिने रहेछ भन्ने खालको यो चुनौती चाहिँ ममा आइपुग्यो है भन्ने खालको पनि लाग्यो। र म त्यहाँ भइसकेपछि केही सङ्घ संस्थाहरूले फेरि ल एउटा चाहिँ विश्व कीर्तिमान कायम गर्नुभएकोमा यो सम्मानका कुराहरू पनि गरौँ भन्दै रहँदा पनि डर पनि लाग्ने कि आज सम्मान लिइरहँदाखेरि भोलि फेरि यो विषयमा कसैले अलि धेरै भाषाहरूमा गर्दाखेरि फेरि यो सम्मान केवल यही नै सीमित रहन्छ कि मैले त धेरै सिडी चढ्नु छ होइन, धेरै पहाडहरू उक्लिनु छ, धेरै क्षितिजहरू छिचुल्नु छ भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। र त्यसका लागि यसले ठुलो हौसला प्रदान, एउटा सिडी चाहिँ उक्लिने प्रक्रिया पद्धति या यसले सिकायो, किनभने यसको गाइडलाइन यस्तो हुँदो रहेछ, यसरी जानुपर्ने रहेछ, यस्तो यस्तो भयो भने एउटा चाहिँ विश्वमा अरूले नगरेको काम गर्न सकिने रहेछ। त्यसका लागि के नै यो पृथ्वी बोकेर हिँड्नुपर्ने होइन कि यो क्षेत्रमा अरूले नगरेको एउटा काम गरियो भने छुट्टै विश्व कीर्तिमानी कायम हुन्छ। त्यसको लागि के भने हामीभित्र भएको त्यो कल्पनाशीलतालाई र सृजनशीलतालाई जागृत गर्न सक्यो भने त्यस्तो विश्व कीर्तिमानी कायम अरूले पनि गर्न सकिन्छ भन्ने लाग्छ। त्यसो भए तपाईँ अब 12बाट फेरि थप अरू धेरै सङ्ख्याको गीतबाट रेकर्ड कायम गर्ने तयारी गर्दै हुनुहुन्छ? त्यो खालको अवसर तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। अब म कतिवटा गीतबाट तपाईँ अब त्यो फेरि अर्को नयाँ कीर्तिमान कायम गर्न तयारी गर्दै हुनुहुन्छ? होइन, यसो छ। अब एउटा कुरा के हुन्छ भने मान्छेले खोलो तडेपछि लौरी बिर्सिन हुन्न भन्ने उखान छ होइन। जसरी डाक्टर DR उपाध्यायले यो अवसर प्रदान गर्नुभयो नि, अब फेरि उहाँसँग बसेर एउटा सरसल्लाह हुनसक्छ। अझै हामीले चाहिँ विविध भाषाहरू या चाहिँ देशका अन्तर्राष्ट्रियका विविध थुप्रै भाषाहरूलाई पनि राखेर हामीले यसरी काम गर्न सक्छौँ भन्ने खालको हौसला। र मैले काम गरिरहँदाखेरि जस्तो विश्व भाषा क्याम्पसका विभिन्न डिपार्टमेन्ट हेडका सरहरूले चाहिँ
ओहो ल यसरी गर्नुपर्छ, यसलाई विश्वव्यापी रूपमा यसरी लग्नुपर्छ, अझ धेरै भाषाहरूलाई लग्नुपर्छ, एउटा लाइनलाई मात्र नभएर एउटा पूर्ण गीतलाई नै विश्वव्यापीकरण गर्नुपर्छ। अब हाम्रो विश्व भाषा क्याम्पस नै पनि नेपालमा भएको हुनाले विविध ढङ्गले यहीबाटै पनि विश्वलाई सन्देश प्रवाह गर्नका लागि तपाईँ सक्नु पनि हुन्छ होला, त्यो आँट गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ। र यसलाई चाहिँ विश्वव्यापी रूपमा कसरी हुन्छ, एउटा चाहिँ विश्वको ध्यान यतातिर तानिने सङ्गीत र साहित्यका माध्यमले, जसको बरु त्यो विश्व भाषाले पनि केही गर्नुपर्छ भने हामी पनि तयार छौँ। यो किनभने जसरी जब भाषा अन्तर्राष्ट्रिय रूपमा पुग्यो भने मात्रै अनि त्यो यो देशको बारेमा जानकारी हुने हो नि त, नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति पुग्यो भने हुने हो। तर के भइदियो भने हामी चाहिँ अलिकति हीनताबोध हुँदैन कि भनेर पछि परिरहेको हुनाले हो। मलाई लाग्छ यस्तो सबैको साथ सपोर्ट सहयोग भयो भने आगामी दिनमा अझ धेरै भाषाहरूमा काम गर्न सकिन्छ भन्ने त्यो आत्मविश्वास चाहिँ जागृत भइरहेछ। गीतका स्थायीहरू सुन्दै हामी बिदा मागौँ ताकि सन्तोष श्रेष्ठ यो उचाइमा पुग्नको लागि यो आधारले सहयोग गरेको थियो भनेर हाम्रा दर्शक, हाम्रा श्रोताहरूलाई सम्झना रहोस्। कस्तो रहन्छ भने मैले थुप्रै गीतहरू गरेँ होइन, सधैँभरि तिनै गीतहरू मात्रै गाइरहँदाखेरि अरू गीतहरू किन प्रस्तुत गर्नुहुन्न भन्ने पनि हुन्छन्। जुन गीतहरूले मलाई चर्चामा ल्याए ती गीतहरू सन्तोष श्रेष्ठ सर्च गर्नुभयो भने थाहा हुन्छ, कति थाहा नभएकालाई गीतकार सङ्गीतकार थाहा नहुनु पनि सक्छ। पछिल्लो समयमा मैले एउटा गीत जस्तो डाक्टर डिआर उपाध्यायले लेख्नुभएको यो आजको समाजलाई चित्रण गरिएको, स्वार्थी समाज छ नि त्यसलाई चित्रण गरिएको दीप श्रेष्ठले गाउनु भएको गीत छ, त्यो म गुनगुनाउँछु। स्वार्थी छ दुनिया संसार यो घाती, स्वार्थी छ दुनिया संसार यो घाती, नत्र चर्केर किन फुट्थ्यो र छाती, नत्र चर्केर किन फुट्थ्यो र छाती, स्वार्थी छ दुनिया संसार यो घाती। समय दिनुभयोलाई धेरै धेरै धन्यवाद छ। एकदमै मलाई पनि यो अवसर दिनुभयो मेरा कुराहरू राख्ने, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा श्रोता र दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ? म एउटा सङ्गीतको विद्यार्थीको रूपमा दैनिक साधनारत छु। यो सङ्गीत कस्तो रहेछ भने प्रत्येक क्षण मान्छेले नयाँ कुराको अपेक्षा गरेको मैले अनुभूत गरेको छु, अहिलेसम्म अनुभव गरेको छु होइन। त्यसले गर्दाखेरि त्यो स्वाभाविक पनि हो। त्यसका लागि एउटा विद्यार्थी भएर परीक्षामा राम्रो नम्बर लिएर पास हुनका लागि जति एउटा विद्यार्थीले मेहनत गर्छ त्यो ढङ्गले मैले राम्रो शब्द या राम्रो सङ्गीत र राम्रो स्वरमा मिसिएर काम गर्नका लागि निरन्तर रूपमा त्यसमा लागिरहेको छु। तपाईँहरूको जुन माया छ, जुन विश्वास छ, त्यो माया र विश्वासलाई घट्न नदिनका लागि, अझ बढो वृद्धि गर्दै लग्नका लागि मैले निरन्तर साङ्गीतिक कर्म गरिरहेको छु र गरिरहनेछु, जहाँ तपाईँको साथ, सहयोग, प्रतिक्रियाको आवश्यकता छ। यही नै भन्न चाहन्छु। र वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठसँगको कुराकानी आजलाई यति नै। यो कुराकानी हेरेर यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ र त्यसै गरी लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि सङ्गीतकार सन्तोष श्रेष्ठको बारेमा धेरै देश दुनियाँले थाहा पाउनुपर्छ भन्ने यहाँलाई लाग्छ भने त्यो सँगसँगै यो एलपी क्रिएसन च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु। हस्त, नमस्कार।